बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आईसीसी विश्वकप लिग दुईमा युएई विरुद्ध रोमाञ्चक जितसँगै विश्वकप छनौट प्रतियोगितामा नेपालको प्रवेश ड्रिम थियो होइन, त्यो ड्रिम फुलफिल भयो जस्तो फिल भइरहेको छैन अहिले चाहिँ, यसको क्रेडिट म मेनली प्लेयर्सहरूलाई दिन्छु होइन। किर्तिपुर क्रिकेट मैदानमा आज माहौल कस्तो थियो? बाह्रौं खेलाडीको रूपमा आज फेरि नेपाली दर्शकहरूले आफूलाई साबित गरिदियो र उनीहरूले भरपूर मनोरञ्जन पनि लिएर गयो जितका साथ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसले अमेरिकी ड्रोन ब्ल्याक सीमा खसालेको सम्बन्धी एउटा गोप्य भिडियो सार्वजनिक। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाले रुसी सैन्य विमानले उसको सर्भिलेन्स ड्रोनको प्रोपेलरमा क्षति पुर्याएर ब्ल्याक सीमा खसालिदिएको घटनाको गोप्य भिडियो सार्वजनिक गरिदिएको छ। रुसी विमान एकपटक नजिकबाट उडेपछि भिडियो अवरुद्ध भएको देखिन्छ। त्यसपछिका दृश्यहरूमा ड्रोनको प्रोपेलर ब्लेड बाङ्गिएको देखिन्छ। संवाददाता जेम्स ल्यान्डल भन्छन्, The images were taken from cameras on board the UN. ड्रोन मा रहेको क्यामेराबाट खिचिएको उक्त छोटो भिडियोमा रुसी सैन्य विमान दुई पटक उक्त ड्रोनको अत्यन्त नजिकबाट उडेको र पेन्टागनका अनुसार तीनले त्यसमाथि इन्धन खन्याइदिएको देखिन्छ। संवाददाता जेम्स ल्यान्डलको भनाई, उक्त भिडियोलाई समय छोट्याउन सम्पादन गरिएको तर त्यसले लहरै घटनाक्रम दर्शाउने पेन्टागनले बताएको छ। रुसले भने मङ्गलबार भएको उक्त घटनाको अमेरिकी वर्णनलाई अस्वीकार गरेको छ। संयुक्त राष्ट्रसङ्घको एक छानबिन आयोगले युक्रेनमा रुसले युद्ध अपराध तथा मानवता विरुद्ध अपराध हुने गरी व्यापक उल्लङ्घनहरू गरेको बताएको छ। उसको पहिलो प्रतिवेदनमा आयोगले जिम्मेदारहरूलाई राष्ट्रिय नभए अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि जवाफदेही बनाउनुपर्ने उल्लेख गरेको छ। राष्ट्रसङ्घको आयोगसँग अभियोजनको अधिकार छैन तर उसले जिम्मेदार ठहराएका व्यक्ति तथा सैन्य युनिटहरूलाई पहिचान गरिदिएको छ। उक्त जानकारी अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई दिन सकिन्छ। एक दशक यता दक्षिण कोरियाली राष्ट्रपतिको पहिलो जापान भ्रमणका बेला दुई देशका नेताहरूले वर्षौंको वैमनस्यपूर्ण सम्बन्धलाई पुनर्स्थापित गर्ने वाचा गरेका छन्। द्विपक्षीय भेटघाट पश्चात बोल्दै जापानी प्रधानमन्त्री फुमियो किसिदाले आगामी दिनमा नियमित भेटघाट मार्फत सम्बन्धमा नयाँ अध्याय खोल्ने सहमति भएको बताए। उत्तर कोरियाबाट आएका निरन्तरका धम्की अनि चीनको बलनिदो नीतिका माझ ती दुई देशले व्यापार र सुरक्षामा आपसी सहयोग बढाउने उनले बताए। पाकिस्तानको राजधानी इस्लामाबादमा एउटा अदालतले मुख्य विपक्षी नेता इमरान खानले उनी विरुद्ध जारी गरिएको पक्राउ आदेश निलम्बन गर्न दिएको निवेदन खारेज गरिदिएको छ। जमानतमा छुट्ने सम्भावना रहित उक्त पक्राउ आदेश खान अदालतमा उनी विरुद्ध लागेको मुद्दाको सुनवाईमा उपस्थित नभएका कारण जारी भएको थियो। खानले प्रधानमन्त्री भएका बेला पाएका सरकारी उपहारलाई गलत किसिमले घोषणा गरेका कारण सो मुद्दा उनीमाथि लागेको थियो। खानले सो मुद्दा राजनीतिबाट प्रेरित भएको बताएका छन्। पूर्व प्रधानमन्त्री खानलाई पक्राउ गर्ने प्रयास गर्दा मङ्गलबार र बुधबार प्रहरीको खानका समर्थकहरूसँग झडप भएका थिए। जारी क्रिकेट प्रतियोगिताका कारण आइतबारसम्म उनलाई पक्राउ गर्ने प्रयास स्थगित गरिएको सरकारले बताएको छ। उनलाई पक्राउ गर्ने प्रयास बिथोल्न उनका समर्थकहरू लाहोरस्थित उनको निवास बाहिर अझै बसिरहेका छन्। र श्रीलङ्काले गत वर्ष उसको आर्थिक उत्पादनमा 7.8% कीर्तिमानी गिरावट बेहोरेको छ। उक्त समयमा श्रीलङ्कामा पटक पटक बिजुली अवरुद्ध भएको थियो भने खाद्य तथा इन्धन अभाव र विदेशी मुद्राको सङ्कट भएको थियो। आर्थिक सङ्कटका माझ भएका व्यापक विरोध प्रदर्शन पश्चात राजापक्ष सत्ताच्युत भएका थिए। राष्ट्रपति रनिल विक्रमसिंघे नेतृत्वको नयाँ सरकारले वित्तीय अवस्था सुधार्न कर बढाएको छ भने अनुदानहरू कटौती गरेको छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। साझापखमा पुनः स्वागत छ। आइसिसी विश्वकप लिग दुई अन्तर्गत आजको अत्यन्त रोमाञ्चक खेलमा नेपालले डकवर्थ लुइस प्रणाली डिएलएसको आधारमा युएईलाई 9 रनले पराजित गरेको छ। यो जितसँगै आइसिसी विश्वकप लिग दुईको तेस्रो स्थानमा उक्लिँदै नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै छनौट भएको छ। 44 ओभरको खेलको समाप्तिपछि खराब प्रकाशका कारण खेल सञ्चालन गर्न नसक्ने भएपछि अम्पायरले खेल सकिएको घोषणा गरेका थिए। खेल रोकिएको बेला नेपाललाई 36 बलमा 42 रनको आवश्यकता थियो। त्यति बेला नेपाल 6 विकेटको क्षतिमा 269 रन बनाएर खेलिरहेको थियो। तर डिएलएसमा नेपाल अगाडि पुगिसकेको थियो। खेल पश्चात बोल्दै नेपाली टोलीका कप्तान रोहित पौडेलले जितको श्रेय सबै खेलाडीलाई दिए। ड्रिम थियो होइन, त्यो ड्रिम फुलफिल भयो जस्तो फिल भइरहेको छैन अहिले चाहिँ, यसको क्रेडिट म मेनली प्लेयर्सहरूलाई दिन्छु होइन। सबै जुन हिसाबले सबैले कन्ट्रिब्युट गरेको छैन, यो 12 गेममा सबैले डिफ्रेन्टले इन्डिभिजुअलले कन्ट्रिब्युट गरेको छैन, सो आई थिङ्क मेन क्रेडिट प्लेयर्सहरूलाई जान्छ। किर्तिपुर क्रिकेट मैदानमा भएका एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमध्ये आजको खेल एकदमै रोचक थियो। फराकिलो रन लक्ष्य पक्ष्याउने
क्रममा आकाश बादलले ढाक्न थालेपछि दुवै टोली डिएलएसको लक्ष्य हेर्दै रणनीतिक रूपमा खेलिरहेका थिए। बीचमा केही बेर पानीले हल्का मैदान पनि भिज्यो, तर पानी नपरेपछि खेललाई निरन्तरता दिइयो। त्यति बेला खेल रोकिएको भए डिएलएसमा नेपाल पराजित हुने थियो। त्यसपछि 42 ओभरमा गुलसन झाले 3 चौका र 1 छक्काको मद्दतले 20 रन जोडेपछि डिएलएसमा नेपालको स्थिति एकाएक सुधारियो। यसै सन्दर्भमा हामीले आज खेल मैदानमा उपस्थित हाम्रा खेलकुद संवाददाता निरञ्जन राजवंशीलाई आजको खेलको निर्णय प्रक्रियाबारे निकै चासो देखिएका छन्। खासमा यो कस्तो अवस्थामा प्रयोग हुने प्रक्रिया हो भनेर सोधेका छौँ। यो डग वेट लुइस भनेको चाहिँ अब अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ कुनै अवस्थामा खेल रोकिएको बेलामा लागू हुने नियम हो। जस्तै खराब प्रकाशको कारणले आजको खेल रोकिएको हो, खराब प्रकाशको कारणले खेल रोकियो अथवा चाहिँ वर्षा भयो अथवा कुनै किसिमले चाहिँ त्यो खेल पुरा हुन सकेन भने चाहिँ यो डकवर्थ लुइस चाहिँ अब को नियम लागू हुन्छ। र त्यसमा चाहिँ खेलेको ओभर, बनाएको रन र झरेको विकेट यो सबैको हिसाब एउटा चाहिँ प्रणाली छ, त्यो हिसाबबाट चाहिँ निकालिन्छ। र आज चाहिँ त्यही हिसाबले जब 44 ओभरको समाप्तिपछि चाहिँ जब अम्पायरद्वयले चाहिँ अब यो चाहिँ लाइटमा चाहिँ खेल्न सक्दैन, बल देख्दैन भन्ने निष्कर्षमा पुगेपछि यो निर्णय भएको हो। त्यो चाहिँ किन त्यसरी खराब प्रकाश हुने समयसम्म लम्बिएको थियो जस्तो लाग्छ त्यहाँ हेर्दाखेरि? अब नियम अनुसार नै अब 9:30 बजे खेल सुरु भएको हो, 50 ओभरको खेल पुरा हुँदाखेरि कहिलेकाहीँ यस्तो हुन जान्छ। र फेरि आज दिनमा चाहिँ निकै राम्रो मौसम थियो, तर झनै झनै 4 बजेपछि चाहिँ बादल लाग्न थाल्यो, पानी पर्ने अवस्था आयो र अँध्यारो हुँदै गयो। नर्मल्ली त्यो 5:30 बजेसम्ममा चाहिँ प्रकाश पुग्छ भन्ने नै अनुमान हुन्छ, तर मौसम बिग्रेपछि चाहिँ आज यो अवस्था आएको। अब खेल सकिँदाखेरि युएईका खेलाडीहरू केही असन्तुष्ट जस्तो पनि देखिन्थे, के भएको थियो? खासमा चाहिँ यो जब बिचमा अलिकति पानी पर्यो र त्यो पानी परेको बेलामा चाहिँ युएका खेलाडीले चाहिँ अब खेल रोक्नुपर्छ भन्ने खालको चाहिँ रेफ्रीसँग उहाँहरूले अनुरोध गरिरहेका थिए। त्यो भनेको चाहिँ त्यो बेलामा यदि खेल रोकिएको भए डिएल मेथडमा चाहिँ युएले जित्थ्यो, तर त्यो बेलामा चाहिँ अम्पायरले चाहिँ पानी परे पनि त्यति धेरै लामोसम्म परेन, एकैछिन परेपछि रोकिहाल्यो। त्यस कारणले चाहिँ अब खेल्न मिल्छ भन्ने हिसाबले अम्पायरले खेललाई सुचारु गर्यो। तर जुन बेला 44 ओभरमा खेल रोकियो त्यो बेलामा चाहिँ डिएलमा चाहिँ नेपाल अगाडि आइसकेको थियो, त्यो असन्तुष्टि उहाँहरूले बोकेको थियो। पहिल्यै रोकेको भए हामी जित्थ्यौँ भन्ने खालको उहाँहरूको असन्तुष्टि थियो, र पछि नरोकेको भए हामी अझ खेलेर जित्न सक्छौँ कि भन्ने उहाँहरूको धारणा थियो। त्यस कारणले उहाँहरूले असन्तुष्टि देखाएको थियो मैदानमा। पछि चाहिँ उनीहरूले हात पनि मिलाए र सबै चिज सामान्य नै देखियो, होइन त? हजुर, यो क्रिकेटमा चाहिँ यो एक त क्रिकेटको नियम अत्यन्त कडा छ र खेलाडीहरूले सर्टेन आर्गुमेन्ट पछि चाहिँ एउटा चाहिँ स्पोर्ट्सम्यान स्पिरिट नै देखाउने चलन छ क्रिकेटमा। अब आजको जितसँगै नेपालले केही महिनापछि अब जिम्बाब्वेमा गएर विश्वकपका निम्ति छनौट क्वालिफायर खेल्ने अवसर पाएको छ। यो वर्ष नै भारतमा हुने विश्वकप प्रतियोगितामा नै पुग्न चाहिँ अब नेपालका सामु कस्ता चुनौती छन्? सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि ग्लोबल क्वालिफायरमा नेपाल पहिलो पटक पुग्यो र त्यसमा अब नेपालले केही राम्रा टेस्ट कन्ट्रीहरूसँग खेल्नेछ, जस्तै दक्षिण अफ्रिका, श्रीलङ्का, आयरल्यान्ड, वेस्ट इन्डिज, नेदरल्यान्ड्स, जिम्बाब्वे, यी मध्ये एउटा टोली चाहिँ सिधै क्वालिफाई हुन्छ, बाँकी कन्ट्रीहरूसँग नेपालको सामना हुन्छ। भनेपछि एकदमै ठुलो उपलब्धि हो नेपाली क्रिकेटको लागि। ओडिआई स्ट्याटस पाइसकेपछि यति ठुलो टुर्नामेन्टमा नेपाल खेल्न पाएको थिएन, त्यस कारण यसको ठुलो महत्त्व छ। र त्यहाँ 10 राष्ट्रहरू बिच भएको खेलबाट चाहिँ 2 शीर्ष टोलीले चाहिँ भारतमा हुने चाहिँ विश्वकपमा छनौट हुन्छ। त्यो हिसाबमा नेपाल शीर्ष 2 पुग्न सक्यो भने त विश्वकप नै खेल्ने भयो, तर जुन त्यस राष्ट्रहरूसँग एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रको हैसियतले जब नेपालले खेल्छ त्यो हिसाबमा चाहिँ त्यो खेल नेपाली क्रिकेटको लागि ठुलो महत्त्व राख्छ। अब केही समय त नेपालले जसरी लगातार रूपमा जितहरू हासिल गरिरहेको छ त्यसका मुख्य आकर्षण चाहिँ के कस्ता रहे? एक हिसाबले भन्ने हो भने 12 नेपाल 11 जित्यो, जसको चाहिँ कसैले पनि कल्पना गरेको थिएन होला, किनकि नेपाली क्रिकेट राम्रो अवस्थामा थिएन, खेलाडीहरूको मनोबल गिरेको थियो, नेपाल क्रिकेट सङ्घको अवस्था पनि निकै विवादित थियो र त्यो यो अवस्थामा चाहिँ एक दिवसीय मान्यता पनि गुमाउन सक्थ्यो, किनकि 12 खेल्नु अगाडि नेपाल 6 स्थानमा थियो। त्यो अवस्थाबाट जब एक पछि अर्को खेल खेल्दै गयो त्यो चाहिँ एक खालको चाहिँ अत्यन्तै रोमाञ्चक यात्रा मान्नुपर्छ यसलाई। र यसको चाहिँ ब्रेक थ्रू कहाँनिर भयो भन्दाखेरि जब काठमाडौँमा भएको खेलमा
यो लिग टूको चाहिँ पहिलो राष्ट्र स्कटल्यान्ड र तेस्रो राष्ट्र नामिबियाल सँगको चारैवटा जब नेपालले म्याच जित्यो त्यो नै नेपाली खेलाडीको टर्निङ पोइन्ट जस्तो देख्यो र त्यसपछि नेपाली खेलाडीहरूले एकपछि अर्को म्याचमा राम्रो खेल्यो नेपालले ब्याटिङमा राम्रो गर्न सक्दैन भनिरहन्थ्यो त्यो चिज पनि यसपालि निकै टोडियो र बलिङ क्षेत्रमा पनि फिल्डिङमा पनि नेपालले राम्रो खेलेको देखियो। अब आजको खेलको अर्को ठुलो आकर्षण भनेका दर्शकहरू थिए, धेरै संख्यामा दर्शक आउँदा त्यहाँ मैदानमा माहौल चाहिँ कस्तो थियो? हिजो नै चाहिँ सबै टिकट बिक्री भइसकेको थियो र आज धेरै दर्शक आउन सक्छ भन्ने हिसाबले पहिलेदेखि नै सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो र जुन हिसाबले दर्शक आयो यदि धेरै दर्शक त मेरो विचारमा केटीपुरमा पहिलोचोटि नै आएको होला र त्यसमाथि जुन खालको चाहिँ प्रतिस्पर्धा हो त्यो पनि एकदमै लाइकको फाइनल जस्तो देखियो। आज एकदमै एउटा चाहिँ अत्यन्तै रोमाञ्चक यहाँ बादल पनि छ, पानी पनि छ, प्रतिस्पर्धा पनि छ, झगडा पनि भएको छ र 310 स्कोर चेज गरेको छ नेपालले भने चाहिँ दर्शकहरूको उपस्थितिमा यो सबै ड्रामा चाहिँ भयो। नेपाललाई जहिले पनि नेपाली क्रिकेटको 12 शक्ति भनेको दर्शक भनेर जुन भनिन्छ अन्तर्राष्ट्रिय क्रिकेटमा परिचित छ त्यो हिसाबमा 12 खेलाडीको रूपमा आज फेरि नेपाली दर्शकहरूले आफूलाई साबित गरिदियो र उनीहरूले भरपूर मनोरञ्जन पनि लिएर गयो जितका साथ। अनि प्रतियोगिताको व्यवस्थापन सुरक्षा व्यवस्था कस्ता रहे? सुरक्षा व्यवस्था एकदमै राम्रो देखियो। एक समय लागेको थियो कि यदि वर्षा अचानक भइरह्यो भने अब यति धेरै चाहिँ दर्शकहरू आएको अनुमान गरिएको थियो, त्यो एकैचोटि बाहिर निस्किँदाखेरि कुनै दुर्घटना हुनसक्छ कि भन्ने चिन्ता पनि व्यक्त भएको थियो तर पानी परेन र त्यो सबै कुराहरू सामान्य रूपमा चाहिँ यो खेल समाप्त भयो। हाम्रा खेलकुद संवाददाता निरञ्जन राजवंशी साथी सञ्जय ढकालसँग कुरा गर्दै एउटा विषय संक्षेपमा, सरकारले गत साता संसद सचिवालयमा दर्ता गरेको शान्ति प्रक्रियासँग सम्बन्धित ऐन संशोधन गर्न बनेको विधेयक सरकारवालासँग सरोकारवालासँग पर्याप्त छलफल नगरी तथा आवश्यक परिमार्जन बिना दर्ता गरिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। बिहिबार एउटा विज्ञप्ति जारी गर्दै आयोगले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकप्रति आफ्नो चासो प्रकट गरेको हो। सत्तारूढ माओवादी केन्द्रका नेताहरूले शान्ति प्रक्रिया सम्बन्धी विषयलाई नियमित अदालतमा पुर्याइएकोमा आपत्ति प्रकट गर्दै त्यसलाई सत्य निरूपण आयोग मार्फत टुङ्ग्याइनुपर्ने जिकिर गर्दै आएका बेला मानवाधिकार आयोगको भनाइलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आयोगले उक्त विधेयक सम्बन्धमा आफूले गत साउनमा 12 सिफारिस गरेको पनि स्मरण गराएको छ। ती सिफारिसमा परिभाषा, क्षमादान, अभियोजन, हदम्याद, आयोगहरूको गठन र नियुक्ति प्रक्रिया, बाल सैन्य, अदालतको क्षेत्राधिकार लगायतमा संशोधन हुनुपर्ने विषय समावेश गरिएको आयोगले जनाएको छ। तर विषयगत संसदीय समितिको तत्काल गठन भई व्यापक छलफलबाट प्राप्त सुझावहरूसहित संघीय संसदमा छलफल हुनुपर्नेमा हतारमा संसद सचिवालयमा दर्ता भएको अवस्थाले पीडितले न्यायको अनुभूति गर्न सक्ने कानुन निर्माण हुने कुरामा समेत आशंका उत्पन्न भएको आयोगले जनाएको छ। अन्तिम विषय नेपाल बाहिरको, अमेरिकाले रुसी सैन्य विमानले उसको सर्भिलन्स ड्रोनको प्रोपेलरमा क्षति पुर्याएर ब्ल्याक सीमा खसालिदिएको घटनाको गोप्य भिडियो सार्वजनिक गरेको छ। क्षतिपछि सो ठुलो ड्रोनलाई क्राइमिया नजिकै समुद्री क्षेत्रमा मङ्गलबार खसाल्नु परेको उसको भनाइ छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ फणीन्द्र दाहालबाट। बिबिसीले उक्त ड्रोन ठोकिनु अघि वा पछिको अवस्थाको भिडियो देखेको छैन। अमेरिकाले सुरुमा 30 40 मिनटसम्म टकराव चलेको बताएको भए पनि उसले सार्वजनिक गरेको भिडियो 1 मिनटभन्दा कम अवधिको छ। रुसी विमान एकपटक नजिकबाट उडेपछि भिडियो अवरुद्ध भएको देखिन्छ। त्यसपछिका दृश्यहरूमा ड्रोनको प्रोपेलर ब्लेड बाङ्गिएको देखिन्छ। उक्त भिडियोलाई समय छोट्याउन सम्पादन गरिएको तर त्यसले क्रमैसँग घटनाक्रम दर्शाउने पेन्टागनले बताएको छ। बुधबार अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले भने अहिलेसम्म हामीले सार्वजनिक गरेका तथ्यप्रति विश्वस्त छौँ। सेनाहरूले यस्ता भिडियोहरूलाई सार्वजनिक गर्नुअघि केही समय लिनुलाई अस्वाभाविक भने मानिँदैन। रुसले भने उक्त घटनाको अमेरिकी वर्णनलाई अस्वीकार गरेको छ। उसले उक्त ड्रोन आफ्नो भूभागमा आइरहेको दावी गरेको छ तर सार्वजनिक गरेको भिडियोमा समुद्र, आकाश र बादल मात्रै देख्न सकिन्छ। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 9 हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।